विशेष गरेर हेर्नुहोस् जनभरोसा सम्मेलन जुन प्रकारले सबै 6वटै जिल्लामा सम्पन्न भयो यो एकदमै उत्साहजनक र जुन जनताले पाउनुपर्ने लाभहरू पाए र सहुलियतहरू यो सरकारले कुनै पक्षपात नगरिकन र व्यापक रूपमा सहुलियत वितरणहरू भयो र त्यसमा सम्माननीय मुख्यमन्त्रीज्यूले विभिन्न नयाँ योजनाहरूको घोषणा पनि गर्नुभयो र यो जनभरोसा सम्मेलन अति नै लाभदायक जनताको निम्ति र जुन सम्माननीय मुख्यमन्त्रीज्यूले परिकल्पना गरे अनुसारले यो भएको छ। यसको निम्ति विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, सिक्किम सरकारका मुख्यमन्त्री सम्माननीय श्रीमान PS गोलेज्यू लगायत सम्पूर्ण अधिकारीगण, विभागीय अधिकारीहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु। त्यसरी नै लाभार्थीहरूलाई पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र यसरी नै भोलि अर्थात् 29 तारिकको दिन यस रम्फूको प्राङ्गणमा युवा भरोसा सम्मेलन सिक्किम सरकारद्वारा आयोजना हुने भएको छ। विशेष गरी यो DOP डिपार्टमेन्टले गर्दैछ भने यसको मूल यसको जुन यसलाई इन्भिजन गर्नुभएको छ सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेज्यूले र यो सिक्किमको इतिहासमा पहिलोपल्ट युवा भरोसा सम्मेलन हुँदैछ र युवा भरोसा सम्मेलन के हो भन्दाखेरि चाहिँ यो युवा भरोसा सम्मेलनमा विशेष गरेर सम्माननीय मुख्यमन्त्रीज्यूले हिजो मात्र घोषणा गरे अनुसार 15,000 भन्दा बढी बेरोजगार युवाहरूले उहाँहरूले रोजगार प्राप्त गर्नुहुनेछ भने त्यसरी नै 25,000 भन्दा बढी जो अस्थायी कर्मचारीहरू अस्थायीकरण गर्ने प्रक्रिया भोलिदेखि सुरु हुनेछ र यसको निम्ति उहाँहरूले भोलिदेखि मेमोरेन्डम पनि पाउनुहुनेछ र 15,000 भन्दा बढीले यहाँ मेमोरेन्डम पाउनुहुनेछ र त्यसमा कतिजना छुटेको होला र अझै सम्माननीय मुख्यमन्त्रीज्यूले अझ लाउने अझ सरकारमा यसको प्रावधान छ भनेर भनिसक्नु भएको छ र यहाँनिर 32 वटा काउन्टर हुनेछ र जसकोमा कल गएको छ उहाँहरूले भोलि अर्डर पाउनुहुनेछ र कल नगएको जसको अर्डरहरू विभागमा अर्थात् CMOमा या त DOPमा अड्केको छ उहाँहरूले पनि पाउनेछन्। यसको लागि सबैजनाले धैर्य राख्ने र सबैले पाउनेछन् भनेर म भन्न चाहन्छु। र भोलि युवा भरोसा सम्मेलनमा विशेष गरेर सम्माननीय मुख्यमन्त्रीज्यूले आउँदो दिनहरूमा युवामुखी विभिन्न योजनाहरू र हाम्रो 5 वर्षमा युवामुखी कार्यक्रमहरू के भयो र युवाहरूले कस्ता लाभहरू पाए त्यो कुराको नि वर्णन यहाँनिर गर्नुहुनेछ। यो त विपक्षीहरूको भनाइ हो, किन भन्दाखेरि हामीले जहिले पनि 4 सालसम्म हाम्रो ट्र्याक रेकर्ड हेर्नुभयो भने यस्ता विभिन्न कार्यक्रमहरू र जब बाँड्नुपर्ने त्यसरी नै प्रमोसनहरू हामीले व्यापक रूपमा गरेका छौँ र चुनाव होस् र चुनाव नहोस् SKM सरकार तथा SKM सरकारका नेतृत्व श्रीमान PS गोलेज्यूले जहिले पनि जनसेवक भएर काम गर्नुभएको छ र केवल चुनावमा मात्र होइन अन्य दिनहरूमा पनि यस्ता कामहरू व्यापक रूपमा भएको छ र यो अहिले समय चुनाव पनि हो तर चुनावभन्दा अगाडिको यो एउटा संजोग जुरेको अनुसारले यो एउटा बृहत कार्यक्रम गर्नु धेरै दिनदेखि लिएर थातीमा रहेको थियो। यो कार्यक्रम विशेषतः हामीले अक्टोबरतिरै गर्ने सोचेका थियौँ तर त्यतिखेर सिक्किममा जुन भल पहरा आयो त्यो बाढी आउनुले गर्दा अलिकति कतिवटा कार्यक्रमहरू स्थगित भएको कारणले गर्दा अहिले भएको हो। तर यसलाई चुनावमुखी भन्नु कदापि मिल्दैन, किन भन्दाखेरि चुनाव नभएको समयमा पनि यस्ता कार्यक्रमहरू जब अर्डर डिस्ट्रिब्युसन प्रमोसनहरू र यस्ता विभिन्न योजनाहरूको घोषणा भएको छ। यो सिक्किमे जनतालाई सर्वविदित छ। पूर्ण रूपले तयारी छ। हामी गाउँमा जाँदाखेरि गाउँका मानिसहरूलाई भेट्दाखेरि जुन प्रकारले हामीले प्रक्रिया पाइरहेको छौँ, जुन प्रकारले उत्साह गाउँवर्गबाट हामीले पाएका छौँ त्यो हेर्दाखेरि योपालि SKM सलिड हुनेछ र सिक्किमभरिबाट 32 मा 32 निर्वाचन क्षेत्र एकदम एब्सोल्युट मेजोरिटीसँगले जित्नेछन्। योपालि त हामीलाई यस्तो लागिरहेको छ गाउँबाट एउटा हल्ला पनि आइरहेको छ कि योपालि त एकदम दुईटा टिम खेल्दैछ भने चाहिँ एकपट्टि चाहिँ टिमै नभएको र हामीले चाहिँ खाली पोस्टमा चाहिँ गोल हाल्नेछौँ जस्तो सम्भावना हामीले देख्दैछौँ र योपालिको चुनाव त्यस्तो हाम्रो चुनौती हामीले कुनै प्रकारको देखेका छैनौँ। विपक्षीहरूको पनि सक्रियता देखेका छैनौँ। उहाँहरू अहिले विपक्षीहरू जति छन् उहाँहरू केवल जनमुखी योजनाहरूको विरोध मात्र गरिरहेका छन् र उहाँहरूले जति जनमुखी योजनाहरूको विरोध गर्छन् जनभरोसा सम्मेलनको युवा भरोसा सम्मेलनको विभिन्न योजनाहरूको आमा योजनाको नि उहाँहरूले विरोध गरेको देखियो, वात्सल्य योजनाको विरोध गरेको देखियो, अस्पताल बनिएकोमा विरोध गरेको देखियो। यो विरोधहरू गर्दा चाहिँ विपक्षीहरूकोमा मुद्दा नभएको र उहाँहरू चाहिँ जनविरोधी भएको भनेर अहिले जनताबाट आवाज उठ्न थालेको छ। त्यही कारणले गर्दा हाम्रो निम्ति कुनै चुनौती छैन र 32 मा 32 साथसाथमा एउटा लोकसभा सिट हुन्छ त्यो पनि हामी एब्सोल्युट मेजोरिटीसँग जित्नेछौँ र विपक्षीहरूको यो 2024 पछि नामो निशान पनि उठ्नेछ र त्यसको साथसाथमा मलाई त लाग्छ विपक्षीको उम्मेदवारहरू धेरै जसो अलमोस्ट 60 to 70% फॉरफिट पनि हुने सम्भावना हामीले देख्दैछौँ।
यसमा नि एउटा एसिआईमा एउटा एसिआईमा एसटिएफले एउटा मेमोरेन्डम चढाएको छ कि यहाँ चाहिँ अब ल एन्ड अर्डर सिचुएसन ठिक छैन र प्रेसिडेन्टको रुलमा चाहिँ आगामी इलेक्सन हुनुपर्छ भनेर एसटिएफको एउटा मेमोरेन्डम एसिआईलाई दिएको छ। त्यस सम्बन्धमा यो त एउटा बगमफुसे कुरा हो। जब यो हार्ने गोरुको एउटा भनिन्छ नि एउटा त्यो शब्द त युज नगरौँ होला। उहाँहरू हार स्वीकार गरेपछि अब केही नभएपछि एउटा पब्लिकमा प्रोपोगेन्डा मचाउनुको निम्ति इलेक्सन कमिसनमा यस्तो पत्रहरू चढाएको। तर इलेक्सन कमिसन सशक्त छ। इलेक्सन कमिसन एउटा संयुक्त तपाईँको एउटा भारतको संवैधानिक एउटा बडी हो। त्यही कारणले गर्दा उहाँहरूले पनि आकलन गर्छ र यस्तो लेटरहरू सबमिट गर्दाखेरि कुनै असर छैन र यो चाहिँ एउटा केवल उहाँहरूले चुनावी मुद्दा बनाउनु खोजेको र यसलाई चाहिँ एउटा हामी चाहिँ प्रोपोगेन्डाको रूपमा एउटा यसलाई भन्न चाहन्छौँ। यसको कुनै असर छैन, किनभने जुन प्रकारले यहाँनिर सिक्किमको शान्ति सुरक्षा जुन प्रकारले एसकेएम सरकारले मेन्टेन गरेको छ यो सबैको आँखा अगाडि छ र भारत सरकारले नै सिक्किमको जुन चाहिँ प्रहरीलाई देशकै सर्वोच्च प्रहरी भनेर अवार्ड दिइसकेको छ। त्यसरी नै विभिन्न आँकडाहरूमा सिक्किमको जुन कानुन व्यवस्था सबैभन्दा अब्बल भनेर आइसकेको छ। यो कुनै पनि प्राइभेट एजेन्सीले दिएको होइन, भारत सरकारको एजेन्सीले दिएको, भारत सरकारले दिएको। त्यही कारणले गर्दाखेरि यो एसडिएफले आफ्नो मनगढन्ती कुराहरू गर्नु अनि अन्य विपक्षीहरूले यो मनगढन्ती कुरा गरेर प्रोपोगेन्डा मचाउनु, उहाँहरूले जनतालाई उचाउनु, जनतालाई भ्रम फैलाउनु मात्र हो। यसमा हाम्रो कुनै टिका टिप्पणी गर्नु छैन। यसले कुनै असर पनि पर्ने छैन।